मौसमबारे तत्काल पूर्वानुमान गर्न नसक्दा बाह्र र वर्षामा तीन मिनटभित्र ठुलो जनधनको क्षति स्थानीय स्तरमा देखा परेको मौसमी प्रणालीले नै हावाहुरीको भीषण रूप लिएको मौसमविदको भनाई प्रभावित क्षेत्रमा राहत उद्धार र उपचारको उचित व्यवस्था मिलाउन राष्ट्रपति भण्डारी सहित विभिन्न दलद्वारा सरकारको ध्यान आकर्षण हावाहुरीका कारण मुलुकभर दुई हजार बढी बिजुलीका पोल ढलेको विद्युत प्राधिकरणको भनाई वैपी विमान खरिदमा जोडिएका पाँच कम्पनीलाई पन्ध्र दिनभित्र बयानका लागि उपस्थित हुन

मौसम पूर्वानुमान महाशाखाले आइतबार अपरान्न पूर्वी र मध्य भूभागका लागि मौसमबारे प्रक्षेपण गरेको थियो धेरै स्थानमा मेघ मेघगर्जनसहित क्षेणिक वर्षाको सम्भावना छ मध्यको बाह्र र वर्षाका क्षेत्रमा आइतबार साँझको मौसम मेघ गर्जन र क्षणिक वर्षामा मात्र सीमित भएन कल्पना नगरिएको हावा हुण्डरीले क्षेणभरमै दर्जनौँको ज्यान लिनुका साथै करोडौँको क्षति गर्यो महाशाखाले उपलब्ध प्रविधिका कारण प्रविधिका आधारमा मौसम फर्कास्ट त गरेको थियो तर नाउकास्ट गर्न नसक्दा राज्यले अनगिन्ती क्षति बेहोर्यो पोखराको वायुमण्डलमा अपराह पाँच बजेतिर मौसमी प्रणाली विकसित भएको थियो महाशाखाकी मौसमविद शान्ति कणेलका अनुसार पोखराको वायुमण्डलमा देखा परेको त्यो प्रणाली हावाहुरी ल्याउने खालको थियो पोखरामा विकसित प्रणाली पूर्व सर्दै एउटा काठमाडौँ र अर्को दक्षिण पूर्व चितवन हुँदै सात बजेपछि बाह्र र पर्सामा पुग्यो काठमाडौँमा अलिक कमजोर किसिमको प्रणाली आइपुग्यो भने बाह्रको वायुमण्डलमा बलियो किसिमको प्रणाली फैलियो सुजन सुवेदीले भने उच्च वायुमण्डलको वायुमा वायु समेत घुलन भएपछि न्यून चापीय क्षेत्र बन्यो त्यही प्रणालीका कारण बलियो हावाहुण्डरी आयो पोखरामा सामान्य अवस्थामा रहेको हावाहुरी काठमाडौँमा आइपुग्दा पचहत्तर किलोमिटर प्रति घण्टाको गतिमा थियो भने बाह्र पर्सा र आसपासमा नब्बे किलोमिटर प्रति घण्टा भन्दा बढीको गतिमा थियो महाशाखाले आइतबारको मौसमी प्रणालीलाई हालसम्मकै शक्तिशाली भनेको छ यसैबी स्थानीय स्तरमा देखा परेको मौसमी प्रणालीले नै भीषण हावाहुरीको रूप लिएको विश्लेषण छ महानिर्देशक वैद्यले भन्नुभयो पोखरामा सुरु प्रणाली बाह्रमा पुगेर बलियो रूपमा देखा परेको हो विभागका पूर्व महानिर्देशक मदरलाल श्रेष्ठले मेघगर्जन र चट्याङको सम्भावनाबारे फरकास्ट गरे पनि हावाहुरीको छुट्टै पूर्वानुमान नहुँदा जहिले क्षति बेहेर्नु परेको घटनालाई शिक्षाका रूपमा लिँदै प्रविधि विस्तारमा जोड दिनुपर्ने सुझाउनुभयो चैतदेखि जेठ अन्तिम सातासम्म अपरान्नपछि मौसमी प्रणाली बदलिन्छ बिहान आकाश सफा भएर घाम लाग्ने भए पनि एकाएक बदली हुने मेघगर्जने बिजुली चम्किने हावाहुरी चल्ने असिना र वर्षा हुने गतिविधि दिनहुँ जसो जारी हुन्छ यो प्रक्रियालाई मौसमविदले प्रि मनसुन भन्ने गरेका छन् प्री मनसुनकै अवधिमा हावाहुरी समेत चल्ने भएकाले बेला बखतमा ठूलो क्षति निम्ति नै गरेको श्रेष्ठले बताउनुभयो विगतमा हावाहुरीकै कारण रोक रह काठमाडौँमा मानवीय र भौतिक क्षति समेत भएका कै उदाहरण छन् मौसमी प्रणालीलाई वैज्ञानिक र विश्वसनीय बनाउन राज्यले प्रविधिमा लगानी गर्नुपर्ने विशेषज्ञ सुझाव छ काठमाडौँ विश्वविद्यालयमा मौसम विज्ञानका अध्यापक वरिष्ठ मौसमविद मणिरत्न साक्यले आइतबार बाह्रको मौसमी प्रणाली पूर्णत नयाँ नभए पनि त्यसको वेग भने विगतभन्दा बढी पाइएकाले सानो क्षेत्रको समेत मौसमी अवस्था प्रक्षेपण गर्नका लागि आवश्यक प्रविधि र जनशक्ति विकासमा जोड़ दिन ढिलाइ गर्न नहुने सुझाउनु भयो यसैबीच मनसुन सक्रिय नहुँदासम्म चैत वैशाख र जेठमा अपराहपछि स्थानीय मौसम प्रणाली विकसित भई साँझ वा रातको समयमा चट्याङ असिना पानी सहितको हावा नेपालको मौसम प्रभावित हुने गर्दछ प्रणाली छोटो समयमै विकसित भई साधारणतया पश्चिमबाट पूर्वतर्फ लाग्ने गर्दछ जल तथा मौसम विज्ञान विभागका जनशक्ति अभाव पनि छ दक्ष जनशक्ति थप्न सरकारले ध्यान नदिएको विभागका अधिकारीहरू गुनासो गर्दै आएका छन् गृह मन्त्रालयले बारा र पर्सामा आइतबार साँझ आएको शक्तिशाली हुरीबाट सत्ताइसजनाको मृत्यु भएको जनाएको छ मृत्यु भएकामा दस पुरुष एघार महिला र छ बालबालिका छन् गृहका अनुसार घटनामा छ सय अडसठी घाइते भएकोमा दुई सय चौरासीजना प्रारम्भिक उपचारपछि घर फर्किएका छन् तिन सय पचहत्तरजना घाइतेको पर्सा र बाराका विभिन्न अस्पतालमा उपचार भइरहेको छ गम्भीर घाइते नौजनालाई नेपाली सेनाको हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको थियो उनीहरूको त्रिबिन शिक्षण अस्पतालमा उपचार भइरहेको छ गृह मन्त्रालयले घाइतेहरूको निशुल्क उपचार व्यवस्था मिलाएको र स्थानीय तहमा समेत नेपाली सेना र नेपाल प्रहरीको मेडिकल टिम परिचालित भएको जनाएको छ गृहले विपद प्रभावितहरूको राहतका लागि चार सय अडसठी त्रिपाल र टेन्ट चार हजार एक सय अडचालिस थान सर्ट प्यान्टको कपडा र दुई रोल कपडासहित तिन तीन ट्रक राहत सामग्री प्रभा प्रभावित गाउँपालिकामा पुर्याएको छ नेपाल प्रहरी श्रीमती सङ्घले पाँच हजार थान खाद्यान्न कपडा लगायत सामग्री सहयोग गर्ने भएको छ यसैबीच मन्त्री परिषदले गृह मन्त्रालयको समन्वयमा जनधनको क्षतिको विवरण यथाशीघ्र तयार गर्ने निर्णय गरेको छ साँझ बसेको बैठकले यथार्थ था विवरण तयार भएपछि पुन पुनर्स्थापना र पुननिर्माण लगायतका विषयमा निर्णय गर्ने निष्कर्ष निकालेको हो हावाहुरी प्रभावित बारा र पर्साका विभिन्न क्षेत्रमा उद्धारका लागि आइतबार साँझ

बारामा आइतबार साँझको शक्तिशाली हुरीका कारण ज्यान गुमाएका मध्ये अधिकांशको टाउकामा चोट देखिएको छ मृतकहरूको मुचुल्का विवरण संकलनमा खोटिएका प्रहरी अधिकारीहरूका अनुसार वयस्क र अद्वयसीहरू भाग्दा टाउकाको पछाडि वा अगाडिको भागमा चोट लागेको देखिएको छ बालबालिकाको मृत्यु भने गुम्सिएर भएको छ जिल्ला प्रहरी कार्यालय बाराका इन्सपेक्टर चन्द्रकिशोर शाहका अनुसार छब्बिसजनाको मुचुल्का र शनाखत हिजै भएको छ मृतक एक भारतीय नागरिकको भने परिवार वा आफन्त नयाँकाले शनाखत र मुचुल्का भएको छैन सबै मृतकको हिजै नारायणी अञ्चल अस्पतालमा पोस्टमार्टम सकिएको छ पोस्टमार्टममा संलग्न डाक्टर असु आशु, आशुतोष बादलले हावाहुरीका बेला भागदौडमा ठोकिएर धेरैको मृत्यु भएको बताउनुभयो वहाँले भन्नुभयो भाग्दा टाउकाको अगाडि वा पछाडिको भागमा गहिरो चोट लागेर आन्तरिक रक्तस्राप भएको देखिन्छ केहीको भने गरौँ वस्तु टाउकामा खसेर चोट लागेको छ डाक्टर बादलले बालबालिकाको भने हावाहुरी पछि भाग्दा सामानले छोपिएर वा भत्किएका संरचनाको चेपमा पनि गुम्सिएर ज्यान गएको हुन सक्ने भयो बाह्र र वर्षामा आइतबार साँझ चलेको शक्तिशाली हुरीमा परि घाइते भएका एक हजार चौवालिसजना अस्पताल पुगेको स्वास्थ्य मन्त्रालयको प्रारम्भिक तथ्याङ्कले देखाएको छ स्वास्थ्य मन्त्रालयका प्रवक्ता महेन्द्र श्रेष्ठका अनुसार सबैभन्दा बढी कलैया अस्पतालमा दुई सय छजना घाइते पुगेका थिए अस्पतालमा बेड अपुग भएपछि घाइतेहरूलाई भुइँमै राखेर रा उपचार गरिएको थियो नारायणी उप अस्पतालमा एक घाइते उपचार गराउन पुगेकोमा चालिसजना भर्ना गरिएको छ त्यहाँ पनि बेड नपुगेपछि अस्थायी व्यवस्था गरेर उपचार गराइएको छ वीरगन्ज स्थित नेसनल मेडिकल कलेजमा एक सय सन्तानब्बे वीरगन्ज हेल्थ केयर युनिटमा असीजना घाइते पुगेका थिए यस्तै बिरगन्जको गण्डक हस्पिटलमा अठाइस एडभान्स हस्पिटलमा बिस तराई अस्पतालमा दुई घाइते पुग पुर्याइएको थियो वीरगन्जको अपोलो अर्थ अर्थो हस्पिटल एलएस न्युरो अस्पताल भवानी अस्पतालमा बिरामी लगिएको थियो त्रिभी शिक्षण अस्पताल, अस्पताल काठमाडौँमा नौजना घाइतेलाई सघन उपचारका लागि ल्याइएको छ बाह्र वर्षमा उपचारका लागि पुगेका चिकित्सक टोलीबाट सेवा लिनेको विवरण स्वास्थ्य मन्त्रालयमा आइसकेको छैन स्वास्थ्य सचिव डाक्टर पुष्प चौधरीका अनुसार शिक्षण अस्पतालमा आएका दुईजनाको अवस्था चिन्ताजनक छ घटनास्थलमा सोमबार पुगेका उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले विपदमा परेकाहरूलाई उद्धार तथा उपचारमा कमी आउन नदिन निर्देशन दिनुभयो भएको छ स्वास्थ्य राज्य मन्त्री सुरेन्द्र कुमार यादवको नेतृत्वमा सोमबार स्वास्थ्य मन्त्रालयका उच्च पदस्थ अधिकारीहरूको बैठकले उपचार र उद्धार कार्यलाई प्रभावकारी बनाउने सम्बन्धी निर्णय गरेको छ स्वास्थ्य मन्त्रालयका अनुसार प्रभावित क्षेत्रमा सातवटा उपचार टोली खटाइएको छ प्रहरीका दुई सेनाको एक चितवन मेडिकल कलेजको एक हेटौँडा अस्पतालको एक जनकपुर अञ्चल अस्पतालको एक र स्वास्थ्य मन्त्रालयबाट उपचार व्यवस्थापनका लागि एक टोली प्रभावित क्षेत्रमा छन् यसैबीच स्वास्थ्य मन्त्रालयले आज स्नायु हार्ट जोर्नी र क्रिटिकल केयरको विशेषज्ञ सम्मिलित एउटा उच्चस्तरीय स्वास्थ्य टोली हावाहुरी प्रभावित क्षेत्रमा पठाउँदैछ स्वास्थ्य सचिव डाक्टर चौधरीले भन्नुभयो गम्भीर जटिल अवस्थामा रहेका बिरामीलाई विशेषज्ञहरूले हेरेर थप उप थप उपचार के गर्ने भनेर सल्लाह हा दिनेछन् हामीले प्रभावितहरूलाई स्थानीय स्तरमै उच्चस्तरीय उपचार सुनिश्चित गर्नु गर्न थप विज्ञ टोली समेत यसै सिब्रगन्जका नारायणी उपक्षेत्रीय तथा नेसनल मेडिकल कलेज लगायत अस्पतालमा हिजो साँझसम्म पनि घाइतेको भिडभाड थियो त्यहाँ करिब दुई सय घाइते उपचार छन् धेरै घाइते आइतबार राति नै उपचारपछि फर्किसकेका छन् नारायणी उपक्षेत्रीय अस्पतालको तथ्याङ्क अनुसार नारायणी र नेसनल मेडिकल कलेजमा गरी समेत गरी नौजनाको उपचारका क्रममा मृत्यु भएको छ नारायणीका प्रशासकीय तथा सूचना अधिकृत रमेश चौधरीले उपचारका क्रममा मृत्यु हुनेमा ठेगाना नखुलेका साठी वर्षका हरिनारायण दास छ वर्षीय बालक नन्दलाल पटेल पचपन्न वर्षीय अक्षलाल माझी पैँतालिस वर्षकी मनोरमा देवी चौबिस वर्षीय रुबी देवी र वीरगन्ज अठारका अठार वर्षीय र रा, सरोजराम रहेको जनाए

उनीहरूले यस्ता विपत्तिको पूर्व सावधानी अप्नाउने संयन्त्र विकास गर्न पनि आग्रह गरेका हुन् राष्ट्रपति भण्डारीले बाह्र र पर्सामा भएको ठूलो मानवीय क्षतिप्रति दुःख व्यक्त गर्दै घाइतेको यथाशीघ्र उपचार गराउन प्रबन्ध मिलाउन ध्यान आकर्षण गराउनु भएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारी संयन्त्र परिचालन भएको जनाउँदै नेकपाका नेता कार्यकर्तालाई पनि खटिन आग्रह गर्नुभएको छ अर्का अध्यक्ष पुष्पकमल दाहाल र पूर्व प्रधानमन्त्री माधव नेपालले पनि राहत र उद्धारमा जुट्न अपील गर्नुभएको छ कंग्रेस सभापति शेरबहादुर देववाले घाइतेको उपचारमा तदारुकता देखाउन सरकारलाई आग्रह गर्नुभयो राप्रपा अध्यक्ष कमल थापाले उद्धार र राहतका लागि सरकारको ध्यान आकर्षण गराउनु भएको छ नेकपा र कङ्ग्रेसका सांसदले हुरी पीड़ितलाई आर्थिक सहयोग घोषणा गरेका छन् नेकपाले एक दिन र कङ्ग्रेसले दुई दिनको तलब दिने भएका छन् नेकपा संसदीय दलका उपनेता सुभाष नेमाङ र कङ्ग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले छुट्टा छुट्टै विज्ञप्ति जारी गर्दै सहयोग सम्बन्धी निर्णय सार्वजनिक गरेका छन् राजपाले पीड़ितलाई पाँच लाख सहयोग गर्ने घोषणा गरेको छ यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली गृहमन्त्री रामबहादुर थापा स्वास्थ्य मन्त्री उपेन्द्र यादव शहरी विकास मन्त्री इस्तियक राई प्रहरी महानिरीक्षक सर्वेन्द्र खना लगायतको टोलीले हिजो दिउँसो नारायण उपक्ष मेडिकल कलेजमा घाइतेहरूको अवस्था बुझेको बुझे थियो त्यस क्रममा प्रधानमन्त्रीले घाइतेको उपचारमा कुनै कसर बाँकी नराख्न र रा। सङ्कटको घड़ीमा थप सेवा देख सेवा सेवाभाव देखाउन चिकित्सकहरूलाई निर्देशन दिनुभयो जिल्ला विपद व्यवस्थापन समितिको हिजो बसेको बैठकले विपद व्यवस्थापन सहायता कोषका लागि राष्ट्रिय वाणिज्य ब्याङ्कमा खाता सञ्चालन गरेको छ खाता नम्बर एक दुई छ शून्य शून्य एक तिन शून्य एक तिन शून्य एक छ साथै समितिले एकद्वार प्रणालीबाट राहत वितरण गर्ने निर्णय गरेको छ काठमाडौँ आइतबार रातिको हावाहुरीका कारण देशभर दुई हजार विद्युत पोल ढलेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ सबैभन्दा बढी क्षति बारामा भएको छ कलैया वितरण केन्द्र अन्तर्गत मात्रै एक हजारदेखि पन्द्र सयसम्म विद्युत पोल ढलेको प्राधिकरणको अनुमान छ कलैयास्थित सबस्टेशनमा क्षति पुग्दा चन्द्र निगाहपुर सब स्टेसन मार्फत कलैया बजारमा विद्युत आपूर्तिको व्यवस्था मिलाइएको प्राधिकरणले जनाएको छ पोल र ट्रान्सफर्मर ढल्दा करिब पन्ध्रदेखि दसदेखि पन्ध्र करोडसम्मको क्षति भएको प्रारम्भिक अनुमान रहेको प्राधिकरणका प्रवक्ता प्रबल अधिकारीले जानकारी दिनुभयो उहाँले भन्नुभयो क्षतिको पूर्ण विवरण आइसकेको छैन प्रसारण लाइनमा क्षति पुग्दा वीरगंज क्षेत्रमा विद्युत सेवा अवरुद्ध भएको छ हावाहुरीले परवानीपुर वीरगंज छैसठी केबी डबल सर्किट लाइनमा क्षति पुगेर विद्युत आपूर्ति बन्द भएको प्राधिकरणले जनाएको छ वीरगंज कलैया तेत्तिस केबी प्रसारण लाइन पनि क्षतिग्रस्त भएको प्रवक्ता अधिकारीले जानकारी दिनुभयो भारतबाट विद्युत आयात हुने रक्सोल परमाणीपुर र रक्सोल वीरगंज प्रसारण लाइनबाट विद्युत आपूर्ति बन्द भएको प्राधिकरणले जनाएको छ आइतबार साँझ आएको भीषण हावाहुरीले पर्सा बाह्र औद्योगिक करिडोरका उद्योगहरूमा समेत क्षति पुर्याएको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल वायुसेवा निगमका दुईवटा वाइट बडी विमान खरिद प्रक्रियामा जोडिएका पाँचवटा कम्पनीलाई बयानका लागि आउन सूचना जारी गरेको छ अख्तियारले गत बुधबार सार्वजनिक सूचना जारी गरी आयरल्यान्ड डब्लिनको हाई फ्लाइ एक्स लिमिटेड अमेरिकाको एआर इन्टरनेसनल जर्मनीको जर्मन एभिएसन क्यापिटल पोर्चुगलको हाई फ्लाइ एरोस पोर्चुगल र जर्मनीकै नटर्न रोज फुलब्राइट पन्ध्र दिनभित्र उपस्थित हुन डाकेको हो अख्तियारले भ्रष्टाचार निवारण ऐनको दफा त्रिचालिसको कार्यविधि प्रयोग गरी ती कम्पनी सूचना जारी गरेको जनाएको छ सो दफामा नेपालभित्र ठेगाना पत्ता नलागेको वा सूचना बुझाउन नसकेको व्यक्तिलाई तीस दिनको म्यादी दुई पटक सार्वजनिक सूचना जारी गर्नुपर्ने उल्लेख छ सूचनामा भनिएको छ यो सूचना पालना नगर्नेलाई प्रचलित कानुन बमोजिम कार्यवाही हुनेछ वाइट बडी विमा खरिदका लागि सार्वजनिक बोलपत्रमाथि अध्ययन हुँदा नेपाल वायुसेवा निगमले सुरुमा अमेरिकी कम्पनी एआर इन्टरनेसनल छनौट गरेको थियो त्यसपछि समझदारी एमओयुका क्रममा एआर इन्टरनेसनलसँग जर्मन एभिएसन क्यापिटल र हाई फ्लाई हाईफ्लाइरोज पोर्चुगल समेत मिसिएका थिए उनीहरूले कन्सोटियम बनाएर समझदारी पत्र तयार पारिएको थियो विमान खरिदको सम्झौता हुने हुँदा भने तिनवटा कम्पनीले आयरल्यान्डमा तयार गरेको हाई एक्स नामक कम्पनी खडा गरेको र उसँग सबै कारोबार भएको देखाएको थियो यस क्रममा एक्स एजेन्ट एजेन्टका रूपमा जर्मनीकै नटन रोज ब्राइटसँग सम्झौता भई उसकै खातामा रकम हस्तान्तरण भएको थियो न्याय परिषदले सर्वोच्च अदालतमा रिक्त पाँच न्यायाधीश नियुक्तिको तयारी गरेको छ नियुक्ति सिफारिसका लागि आज बिहान आठ बजे न्याय परिषद बैठक डाकिएको छ परिषद स्रोतका अनुसार उच्च अदालतबाट दुई र कानुन व्यवसायबाट तीन गरी पाँचजनाको नाम सिफारिस गर्ने तयारी छ स्रोतका अनुसार उच्च अदालतबाट दुई न्यायाधीश सिफारिसको लागि चारजनाको नाम चर्चामा छ उच्च अदालतका मुख्य न्यायाधीशहरू प्रकाश ढुङ्गाना कुमार चुणाल र न्यायाधीश सूक्ष्मलता माथेमा मध्ये दुईजना सिफारिसमा पर्नेछन् माथेमा र चुनालको नाम बढी चर्चामा छ यसअघि उच्च अदालतको मुख्य न्यायाधीशको रूपमा दावेदार माथेमालाई तत्कालीन पूर्व प्रधान तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुलीले अन्यायपूर्वक रोकेका थिए अदालतबाट दुई न्यायाधीश नियुक्तिपछि बाँकी तीन पदमा प्रगतिशील खेमाबाट दुई र लोकतान्त्रिक खेमाबाट एकजना न्यायाधीश नियुक्ति हुने अघोषित सहमति भएको परिषद स्रोतले बतायो जसका अनुसार प्रगतिशीलमा तत्कालीन माओवादी खेमाबाट एक र तत्कालीन एमाले खेमाबाट एकजनालाई नियुक्ति गर्ने तयारी छ प्रदेश दुईमा प्रश्नपत्र बाहिरेपछि रद्द र स्थगित गरिएको माध्यमिक शिक्षा परीक्षा एससी चैत बाइस गतेबाट हुने भएको छ राष्ट्रिय परीक्षा बोर्डले हिजो बाइसदेखि उन्तिस गतेसम्म परीक्षा सञ्चालन गर्ने निर्णय गरेको हो बोर्डका सदस्य सचिव दुर्गा प्रसाद आर्यालले साबिकै परीक्षा केन्द्र र समयमा परीक्षा हुने जानकारी दिनुभयो बोर्डले सार्वजनिक गरेको परीक्षा तालिका अनुसार चैत बाइस गते विज्ञान तेइस गते सामाजिक चौबिस गते स्वास्थ्य तथा जनसङ्ख्या विषयको परीक्षा हुनेछ पच्चिस गते ऐच्छिक प्रथम र छब्बिस गते द्वितीय पत्रका सबै विषयको परीक्षा हुनेछ सत्ताइस अठाइस र उन्तिस गते प्राविधिक धारतर्फका परीक्षा हुनेछन् अङ्ग्रेजी नेपाली र गणित विषयको परीक्षा यसअघि नै सञ्चालन भइसकेको छ अन्य छवटा प्रदेशमा चैत एक्काइस एस गते एसी परीक्षा सकिँदैछ परीक्षा ए भए परीक्षा अघिपछि भए पनि नतिजा एकै दिन प्रकाशित गरिने बोर्डले जनाएको छ विज्ञान र सामाजिक विषयको प्रश्नपत्र परीक्षा अगावै बाहिरिएपछि सबै विषयको परीक्षा स्थगित भएको थियो ठगी मुद्दामा पक्राउ परेका गण्डकी मेडिकल कलेजका दुई कर्मचारी सत्र सत्र लाख रुपियाँ धरौटी राखेर रा थुनामुक्त भएका छन् कास्की जिल्ला अदालतका न्यायाधीश लालकाजी श्रेष्ठको इजलासले सोमबार धरौटी मागेर तारिखमा छाड्ने आदेश गरेपछि कलेजका प्रमुख कार्यकारी अधिकृत सन्तोष खनाल र परीक्षा नियन्त्रक लक्ष्मण प्रसाद शर्मा थुनामुक्त भएका हुन् सरकारले तोकेभन्दा बढी रकम असुलेर ठगी गरेको भन्दै विद्यार्थीले कलेज अध्यक्ष खुमा अर्याल सहित पदाधिकारी र कर्मचारी गरी एघारजना विरूद्ध जाहेरी दिएका थिए जाहेरीका आधारमा खनाल र लाई प्रहरीले फागुन बाइसमा पक्राउ गरी अनुसन्धान थालेको थियो गत बिहिबार दर्ता भएको मुद्दामा शुक्रबार र आइतबार दुवैजनाको बयान र थुनछेक बहस भएको थियो गण्डकी मेडिकल कलेजका विद्यार्थी र अस्पताल प्रशासनबीच दुई हजार चौहत्तर माघ पन्ध्रमा छलफल भई चिकित्सा शास्त्र अध्ययन संस्थानको नीति नी निर्देशन तथा तोकिएको शुल्क लिने र बढी शुल्क लिएको भए फिर्ता गर्ने सहमति भएको आदेशमा उल्लेख छ समाचार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कामदारका समस्या यथाशीघ्र सुनाई गर्न कल सेन्टर स्थापना गरेको छ नेपाल उद्योग वाणिज्य महासंघले पचास लाख रुपियाँ सङ्कलन गरी बाह्र र वर्षाका हावाहुरी पीडितहरूलाई सहयोग गर्ने निर्णय गरेको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आन्तरिक राजस्व कार्यालय भक्तपुरका नायब सुब्बा सबिन सुवेदीलाई पन्ध्र हजार घुस रकमसहित पक्राउ गरेको छ राष्ट्रपति विद्यादेवी भण्डारीले परराष्ट्र मन्त्रालयका सहसचिव भ्रेगु ढुङ्गानालाई सोमबार क्यानाडाका लागि नेपालको आवासीय राजदूत नियुक्त गर्नुभएको छ कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो अब आर्थिक प्रसङ्ग माथिल्लो त्रेसुले एक आयोजनाबाट सरकारले सत्र प्रतिशत विद्युत लिने भएको छ हेजिङ फन्डमा दुई सय सोह्र मेगावाटको यो आयोजनाले तिर्नुपर्ने बापतको रकम सरकारले बेहोरी दिने र त्यसको सट्टा करिब सैँतिस मेगावाट विद्युत सरकारलाई उपलब्ध गराउन कम्पनी राजी भएको हो नेपाली मुद्रासँग डलरको भाउ घटबड हुँदा हुने जोखिम कम गर्ने उद्देश्यसहित हेजिङ फन्ड स्थापनाको प्रावधान राखिएको हो यो प्रस्ताव नेपाल विद्युत प्राधिकरणको बोर्ड बैठकबाट पारित भई मन्त्री परिषदले यसै साता स्वीकृत

अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग संयुक्त राज्य अमेरिकाले विश्वभरका तेल व्यापार संस्था र प्रशोधनकर्ताहरूलाई भेनेजुएलासँगको कारोबार नगर्न आग्रह गरेको छ यसो नगरे प्रतिबन्ध खेप्न तयार हुनु भनी उसले चेतावनी समेत दिएको छ निकोलोस मडुरोलाई हटाएर प्रतिपक्षी नेता वुआ ग्वाइडोलाई स्थापित गर्न वासिङटनको पहल अवरुद्ध भएपछि उसले यस्तो कदम चालेको हो आफ्ना वैदेशिक नीतिका लक्ष्य प्राप्तिका लागि अमेरिका कसरी गैर अमेरिकी संस्थातर्फ ढल्कन्दैछ भन्ने प्रमाण यो घटनाले दिएको छ सन् दुई हजार उन्नाइसको शुरूमै अमेरिकाले भेनेजुएलाको तेल उद्योगमा प्रतिबन्ध लगाएको थियो केही कम्पनीले भने भारत रुस र युरोपबाट भेनेजुलामा तेल वितरण गरेका थिए अमेरिकाले यो वितरण रोक्न अहिले सुझाव दिएको हो अब खेल प्रसङ्ग इन्डियन इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलको पछिल्लो खेलमा किङ्स इलेभेन पन्जाब विजयी भएको छ दिल्ली क्यापिटल्सलाई चौध रनले हराउँदै पन्जाब तालिकाको दोस्रो स्थानमा उक्लेको हो दिल्लीको भने यो दोस्रो हार हो एक सय सडसठी रनको लक्ष्य पछ्याएको दिल्ली चार बल अगावै एक सय बाहन्न रनमा समेटेपछि पन्जाबले रोमाञ्चक जित हात पारेको हो एक रन जोड्दा मात्र चार विकेट गुमाएको दिल्लीले त्यसपछिको सबै विकेट आठ रन जोड्न खर्चिएको थियो मध्य र पछिल्ला क्रमका ब्याट्सम्यानहरू नाटकीय रूपमा पविलेन फर्किएपछि जित को मुखैमा पुगेर पनि दिल्ली पराजित बनेको हो ऋषभ पन्तले उन्चालिस रन बनाएको इनिङ्समा कोलिन इनग्रामले अडतिस शिखर धवनले तीस र कप्तान श्रेयस अयले अठाइस रन बनाए पनि टोलीको जितमा पर्याप्त बनेन दिल्लीका चार ब्याट्सम्यान गोल्डन रकर्ड भएका थिए दिल्लीलाई सामान्य स्कोरमा समेट्न साम कुरानले चार तथा कप्तान रविचन्द्रन अश्विन तथा र मोहम्मद सामीले समान दुई विकेट हात पारे यसअघि महलेमा पहिले ब्याटिङ गरेको पञ्जाबले निर्धारित ओभरमा नौ विकेट गुमाएर एक सय छैसठी रनको मध्य तयार पारेको थियो लागि डेभिड मिलरले त्रिचालिस र फराज खानले उन्चालिस र मनदीप सिंहले उन्तिस रनको योगदान गरे क्रिस मोरिसले पन्जाबको तीन विकेटले सन्दीप लामिस खाने र काशी गौरावडाको नाममा समान दुई विकेट रह्यो सन्दीपले आफ्नो स्पेलमा छ दशमलव सात पाँचको औसतमा सत्ताइस रन खर्चाउँदै दुई विकेट हात पारेका हुन् आइपिएल क्रिकेटमा आज राजस्थान रोयल्स र रोयल च्यालेन्जर्स बेङ्गलोर बीच प्रतिस्पर्धा हुनेछ अब मौसम सम्बन्धी जानकारी काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भेगको मौसम सामान्यत बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ पूर्वी र मध्य पूर्वी मध्य र पहाडी भेगका केही स्थानमा हल्का वर्षा हुन सक्ने महाशाखाको अनुमान छ केहीबेर अघि चौध दशमलव पाँच डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज सत्ताइस डिग्री सेल्सियससम्म पुग्नेछ सूर्योदय बिहान पाँच बजेर चौवन्न मिनटमा भयो भने सूर्यास्त भरे साँझ छ बजेर बाइस मिनटमा हुनेछ हवस् तिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन हिँड सकिन्छ आठ बजे हामी डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुने नै छौँ अहिलेलाई र म नमस्कार सूचना मनोरंजन को संभा रेडियो राष्ट्र को रेडियो कांतिपुर